प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 2 मा मुख्यमन्त्रीको भन्दा मन्त्रीको पारिश्रमिक 7 गुणा बढी, नियुक्त नै नभएका सहायक मन्त्रीका लागि समेत तलब। बाँकेका ग्रामीण बस्ती कोरोना संक्रमण मुक्त, सहर बजारमा भने जोखिम कायमै। कोरोनाले तङ्ग्रिँदै गरेको वीरगञ्ज बन्यो चलायमान, सावधानी अपनाउँदै अघि बढ्ने स्थानीय प्रशासनको नीति। र काटिसकेको काठ बिक्रीमा समेत प्रतिबन्ध, कैलालीमा 5 लाख क्युफिट काठ जंगलमै सड्दै। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक रासायनिक मल हाहाकार भइरहँदा प्राङ्गारिक मल भने बिक्री नै नभएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को खिल्ली उडाउँदै प्रदेश सरकारले पारिश्रमिक निर्धारण गरेको पाइएको छ। विभिन्न मन्त्रालयका विज्ञ कर्मचारी, सचिव र मन्त्रीदेखि सांसद समेतको उपस्थितिमा छलफलपछि मात्र तयार गरिएको रातो किताबमा मन्त्री र राज्यमन्त्रीको पारिश्रमिक उल्लेख गरिएको छैन भने बहाल नै नरहेका सहायक मन्त्रीको तलब भने तोकिएको छ। यो प्रदेश सरकारका लागि अहिले लज्जाको विषय बनेको छ। प्रदेश सरकारको कार्यव्यवस्था सञ्चालन र पारदर्शिताका लागि आर्थिक कानुनको रूपमा प्रत्येक वर्ष रातो किताब प्रकाशन हुन्छ। नीति तथा कार्यक्रमलाई आधार मानेर विभिन्न मन्त्रालयका विज्ञ कर्मचारी र सचिवले तयार गरेको विधेयक मन्त्री परिषदले अनुमोदन गरेपछि सदनमा प्रस्तुत गरिन्छ। सांसदहरूबीच पटक पटकको दफावार गहन छलफलपछि प्रदेश सभाले पारित गरेको रातो किताबमा प्रदेश 2 का मुख्यमन्त्री भन्दा मन्त्री र राज्य मन्त्रीको 7 गुणा बढी मासिक पारिश्रमिक उल्लेख भएको पाइएको छ। सावधानीपूर्वक चाहिँ ल्याएपछि यो त्रुटि पूर्ण हुनु हुँदैन। यो त चाहिँ प्रदेश सभाको पनि मर्यादाको विषयवस्तु भयो र साथसाथै चाहिँ तपाईँको अर्थ मन्त्रालयको त ठुलै मर्यादाको विषयवस्तु बनेको छ। यसमा अर्थमन्त्रीको मेरो बुझाइमा चाहिँ एकदमै असावधानी पर्नेछ। प्रदेश 2 को आर्थिक मामिला तथा योजना मन्त्रालयले सार्वजनिक गरेको वार्षिक कार्यक्रममा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका मन्त्री र राज्य मन्त्रीका लागि 1 वर्षको 95,85,000 रुपियाँ छुट्याइएको छ। तर मुख्यमन्त्रीका लागि 7,93,000 मात्र छ। यसभन्दा पनि गम्भीर त्रुटि त बहालै नरहेका आर्थिक मामिला सहायक मन्त्रीको तलब विनियोजन गरिएको छ। यो भन्दा लापरवाहीको हद के हुन सक्छ? भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र राज्य मन्त्रीका लागि 1 रुपियाँ पनि राखिएको छैन। छपाईको त्रुटि हो। यसलाई हामी करेक्सन गर्न सक्छौँ र सँगसँगै हामीले चाहिँ यो अर्थविविध बजेट हाम्रो व्यवस्था हुन्छ। हामीले जगेडा रकम यस्तै खालको चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने र चाहिँ चालु आर्थिक वर्षभित्र चाहिँ नयाँ कुनै दायित्वहरू सिर्जना भयो भने त्यसलाई हामी गर्छौँ। र यसको प्रक्रियामा चाहिँ खास गरी चाहिँ यो कतिपय विषयहरू नयाँ शीर्षकहरूमा चाहिँ बजेट विनियोजन गर्नुपर्ने अवस्था आयो भने चाहिँ क्याबिनेटको निर्णयबाट चाहिँ हामीले त्यसलाई चाहिँ सुधार गर्न सक्छौँ। मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन विपरीत वार्षिक कार्यक्रममा राखिनु त्रुटि मात्र नभई प्रदेश सरकारको गैर जिम्मेवारीले सीमा नाघेको अर्थविदको तर्क छ। रेड बुकको कार्यान्वयन निकै गाह्रो हुन्छ, विवादास्पद पनि हुन सक्छ। किनभने कुनै मन्त्रीले तलब नपाउनु, कसैले तलब पाउनु, कसैले धेरै तलब पाउनु, मुख्यमन्त्री भन्दा अरू मन्त्रीको तलब हुनु। यस किसिमको प्रावधानले के देखाउँछ भने कति गैर जिम्मेवार हाम्रा निर्माताहरू छन्, बजेट निर्माताहरू छन्। रेड बुक लेख्नेमा कसैको कुनै चासो छैन, अनुगमन छैन। यसले ठुलो झन्झट पैदा प्रदेश नम्बर 2 मा हुने सम्भावना म हेरिरहेको छु। आवश्यकता र क्षमतालाई प्राथमिकतामा राखी प्रदेश र सङ्घीय कानुनको साझा परिधिभित्र रहेर वार्षिक कार्यक्रम तयार गरिन्छ। सरकारको नीति र कार्यक्रम बुदागत रूपमा निधो गरेपछि मात्र रातो किताब तयार पारिन्छ। रातो किताबमा गल्ती नहोस् भनेर नै धेरै पटक फरक विज्ञ कर्मचारीले जाँच समेत गर्छन्। प्रदेश 2 मा यो काम भएको देखिएन। यसबाट के देखिन्छ भने कार्यान्वयनको पक्षमा ध्यान नदिने तर सुशासन र पारदर्शिताको भाषण मात्रै गर्ने प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकार र विज्ञ भनिएका कर्मचारी नै अनुभवविहीन रहेको
प्रष्ट पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। जनताको सेवाका लागि होइन, सुविधा र पारिश्रमिक बढी लिन प्रदेश सरकारका मन्त्री र राज्य मन्त्रीहरूको लोभ र लालचले सङ्घीय प्रणालीमाथि नै प्रश्न उठ्न सक्छ। यसतर्फ ख्याल राख्दै उल्लेखित पारिश्रमिक तुरुन्त घटाउने कि? पहिलो चरणमा भारतीय सीमासँग जोडिएको बाँकेका शहरी र ग्रामीण दुवै क्षेत्रमा कोरोना भाइरसको संक्रमण एकैसाथ फैलिएको थियो। 3 महिनापछि ग्रामीण बस्तीका बासिन्दा संक्रमणमुक्त भएका छन्। तर अहिले सहर बजार क्षेत्रमा भाइरसको संक्रमण फैलिने क्रममा कुनै कमी आएको छैन। गाउँको तुलनामा सहरमा भाइरसको संक्रमण नियन्त्रण बाहिर जान सक्ने सङ्केत देखिन थालेको छ। नेपालगञ्ज उपमहानगरसँग जोडिएको ग्रामीण बस्ती करमोहनाकी यी महिला जस्तै अरूलाई पनि 6 महिना यता रुगाखोकी त परै जाओस्, कुनै दिन टाउको समेत दुखेको छैन, न त अस्पताल जानै परेको छ। यो गाउँ वरपरका किसान हरेक दिन साग सब्जी र दूध बिक्री गर्न नेपालगञ्ज आउने जाने गर्छन्। तर कसैलाई कोरोना भाइरसले छोएको छैन। यहाँको यो गाउँको जनजीवन कोरोना भाइरसको संक्रमण फैलिनु अघिकै जस्तो सामान्य देखिन्छ। बजार उन्दी जाने अफिसहरू जानेलाई अब 5-6 जनालाई देखियो, त्यहाँदेखि गाउँभित्रकोलाई हाम्रो कसैलाई पनि देखिएको छैन। अनि बजारभन्दा गाउँ सुरक्षित हो? हजुर हामी हिँड्ने घुम्ने बराबर हो, गाउँभित्र बजार त्यति जान्नौँ, सबै सुरक्षित छौँ हामी। गएको चैत वैशाखको पहिलो चरणमा पूर्वी क्षेत्रको ग्रामीण बस्ती नरैनापुरमा फैलिएको भाइरसको संक्रमण नियन्त्रण बाहिर जाने अवस्था आएपछि सेना नै परिचालन गर्नु परेको थियो। त्यस्तो जोखिमयुक्त गाउँबाट भाइरसको संक्रमण मुक्त भएको पनि 2 महिना भयो। तर गाउँको तुलनामा धेरै जाने बुझेका मानिसहरूको बसोबास भएको मानिने नेपालगञ्ज, कोहलपुर र खजुरा जस्ता बजार क्षेत्रमा भने भाइरसको संक्रमण दिनानुदिन बढ्नुको कारण के हो त? 600 जति चाहिँ नेपालगञ्ज एरियामै स्थानीय बासिन्दा र जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी, अब तपाईको यो बैंकर्सहरू, त्यस्तै गरेर यो यातायात कार्यालय, मालपोत कार्यालय, त्यस्तोमा चाहिँ बढी देखिएको छ। त्यो भिडभाड भएकै कारणले गर्दाखेरि पछिल्लो 2 महिना यता धेरै घुलमिल र उठबस गर्नेहरूमा भाइरसको संक्रमण देखा परेको छ। सेना र प्रहरीका ब्यारेकपछि होटल र रेस्टुराँमा खाने बस्नेहरूमा पनि कोरोना भाइरसको संक्रमण दर उच्च छ। नेपालगञ्ज लगायत बजार क्षेत्रमा भाइरसको संक्रमण दर 0.25% सम्म छ, जबकि ग्रामीण क्षेत्रमा 0.1% भन्दा कम छ। गाउँहरूमा गरिएको टेस्टहरूमा चाहिँ धेरै केसहरू नेगेटिभ आएको छ र जहाँ भिड नेपालगञ्जपछि हजुरहरूले देख्नुहुन्छ होला, कोहलपुर भिडभाड एरिया कोहलपुरमा देखिएको छ, खजुरा भिडभाड एरिया खजुरामा देखिएको छ। नेपालगञ्जपछिको सिनारियो हेर्ने हो भनेपछि खजुरा र कोहलपुर नै छ। साउन यता त हुँदा खाने निम्न वर्गका कामदारलाई भन्दा मध्यम र उच्च वर्गका मानिसमा नै भाइरसको संक्रमण देखा परेको छ। सहर बजारमा कोरोना भाइरसको संक्रमण दिनानुदिन बढ्दै गएको छ भने ग्रामीण बस्तीमा यसको खासै असर देखिएको छैन। तसर्थ भाइरसको संक्रमणबाट जोगिन ग्रामीण जीवनशैलीको अनुसरण गर्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, करमोहना, बाँके। ग्रामीण बस्तीमा भन्दा शहरी क्षेत्रमा संक्रमण बढ्नुको कारण के होला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। कोरोना भाइरसको हटस्पट बनेको वीरगञ्जको सामाजिक र आर्थिक गतिविधि चलायमान हुन थालेको छ। भाइरसबाट बच्न सावधानी अपनाउँदै अघि बढ्ने स्थानीय प्रशासनले लिएको नीतिसँगै बजार खुलेपछि सामाजिक र आर्थिक गतिविधि चलायमान बन्न थालेको हो। भारतसँग सीमा जोडिएको पर्सा जिल्लाको अन्य सीमा नाकासँगै नेपालको मुख्य प्रवेशद्वारको रूपमा चिनिने वीरगञ्जको भन्सार नाकामा अहिले पनि कडाइ छ।
तर वीरगञ्ज लगायत पर्सा जिल्लाका सम्पूर्ण बजारहरू खुलिसकेका छन्। बैंक तथा वित्तीय संस्थासँगै औद्योगिक तथा व्यावसायिक प्रतिष्ठान पनि खुल्दै गएको छ। झण्डै 6 महिनादेखिको बन्दाबन्दी र निषेधाज्ञाले आजित यहाँका सर्वसाधारणदेखि व्यवसायीहरू अहिले आफ्नो नियमित दैनिकीमा फर्किएका छन्। कोरोनाको डरलाग्दो हटस्पट बनेको वीरगञ्जमा अहिले पनि स्थानीय प्रशासनको शर्त सहितको निषेधाज्ञा जारी छ, तर आर्थिक र सामाजिक गतिविधि चलायमान बनेको छ। सुरक्षाका सावधानी अपनाउँदै कोरोनासँगै बाँच्ने प्रशासनले अपनाएको नीतिले वीरगञ्ज यो अवस्थामा पुगेको हो। लिभिङ विथ कोभिड भन्ने कन्सेप्ट हो। अब चाहिँ योसँग नै बस्नुपर्छ, यससँगै लड्नुपर्छ भन्ने कन्सेप्ट हो। साउनको पहिलो सातादेखि भदौको दोस्रो सातासम्म उकालो लागेको संक्रमितको संख्यामा अहिले निकै कमी आएको छ। दैनिक सुनिने मृत्युका समाचारहरू सुनिन छाडेको छ। दैनिक थपिने संक्रमितका कारण ठाउँको अभाव भएको वीरगञ्ज हेल्थ केयर अस्पतालमा सञ्चालित 120 शैय्याको कोरोना अस्पताल अहिले खाली भइसकेको छ। वीरगञ्जको गण्डक अस्पतालमा सञ्चालित 50 शैय्याको कोरोना अस्पतालमा अहिले 42 जना मात्र संक्रमितहरू छन्। ती मध्ये पनि केही डिस्चार्ज भएर घर फर्किने अवस्थामा पुगेका छन्। पहिलाभन्दा अहिले चाहिँ पोजिटिभ केसहरू कम भेटेका छौँ। अहिले अब 300-400 मा गर्दाखेरि 10 जना 12 जना कहिलेकाहीँ 2 जना हैन 16-17 जनाभन्दा बढीलाई पोजिटिभ देखिएको छैन। र अहिले एउटा अस्पताल चाहिँ सम्पूर्ण बिरामीहरू डिस्चार्ज भएर बन्दै भएकै अवस्था छ भने अर्को एउटा कोभिड हस्पिटलमा झन्डै 40 जना जस्तो बिरामी छन्। वीरगञ्जमा पछिल्लो समय प्रशासनले अपनाएको कडा निषेधाज्ञा, संक्रमितको पहिचान र स्वाब परीक्षणसँगै संक्रमितहरूको व्यवस्थापन र भरपर्दो उपचारले नै वीरगञ्जलाई अहिलेको यो अवस्थामा फर्काएको प्रमुख जिल्ला अधिकारीको दाबी छ। र सबभन्दा चाहिँ मैले संक्रमितको जुन व्यवस्थापन थियो त्यो व्यवस्थापन अन्तर्गत चाहिँ हामीले काम गरौँ। यसमा चाहिँ केस इन्भेस्टिगेसन हो, दोस्रो पोइन्टमा हाम्रो कन्ट्याक्ट ट्रेसिङ हो, त्यसपछि पेसेन्ट रिसिभिङ टिम हो। यी टिमहरू चाहिँ हाम्रो सबै सक्रिय भए भनेको हाम्रो सबै संयन्त्रहरू चाहिँ सबै सुचारू भयो। त्यो कारणले गर्दा आजको अवस्था आयो। कोरोनाको हटस्पट बनेको वीरगञ्जमा भदौको 28 गतेसम्म कुल 22,822 जनाको स्वाब सङ्कलन गरी परीक्षण गरिएकोमा 2,443 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। तीमध्ये अहिलेसम्म 1,664 जना सामान्य उपचारपछि घर फर्किसकेका छन् भने 42 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाएकाहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भए पनि अधिकांश बिरामीहरू दीर्घ रोगले ग्रसित नियमित उपचार सेवा लिनुपर्ने बिरामी थिए भने केही सामान्य बिरामी थिए। लामो समयको बन्दाबन्दी तथा निषेधाज्ञाले सहज उपचार पाउने वातावरण नभएर अधिकांशको ज्यान गएको अस्पतालले जनाउँदै आएको छ। यो कुरालाई स्थानीय प्रशासनले पनि बुझेर अहिले कोरोना भाइरस सँगसँगै बाँच्ने नीति अपनाएपछि वातावरण सहज बन्दै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। कोरोनाको जोखिम त एकातिर छँदैछ, तर यसका साथै अर्थतन्त्रलाई चलायमान पनि बनाउनै पर्यो। त्यसैले स्वास्थ्य सुरक्षालाई ख्याल राख्दै सावधानी अपनाउने र महामारी फैलिनबाट जोगिने उपाय लागू गर्नु नै उत्तम हो। अब अर्को प्रसङ्ग। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका सामुदायिक वनमा व्यापक रुख कटानी र आर्थिक अनियमितता भएको भन्दै सङ्घीय सरकारले जेठ 15 गतेदेखि काठको कटानी तथा निकासी रोकेको छ। कटानी, ढुवानी र बिक्री वितरणमा प्रतिबन्ध लगाइएपछि कैलालीमा घाट गद्दी गरिएको 5 लाख क्युफिट काठ जङ्गलमै सड्न थालेको छ। कैलालीमा 2वटा डिभिजन कार्यालय अन्तर्गत 5 दर्जन वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरिएको छ। यी वनमा मापदण्ड विपरीत रुख काटेको गुनासो बढेपछि सरकारले काठ काट्न, ओसार पसार गर्न तथा बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। सामुदायिक र राष्ट्रिय वनमा काटिएको काठ समेत घाटगद्दीमै सड्न थालेको छ। कतिपय ठाउँमा घाटगद्दीबाटै काठ चोरी निकासी हुन थालेको छ। एकतिर काठ गुणस्तर घट्ने, अरूतिर जनताले काट नपाउने होइन, त्यो समस्या छ। त्यसले गर्दा अब यतातिर अर्कोतिर समस्या के आयो भन्दा त्यसले गर्दा चोरी कटानी, वनमा अन्य चोरी कटानी हुने, जनताले घर बनाउन नपाउने। जस्तै हामी आपूर्ति समिति काठ छ, आपूर्ति समिति काठ पनि हामीले बेच्न पाएनौँ। कैलालीको धनगढी डिभिजनमा 2 लाख र पहलमानपुर मातहतका वनमा 3 लाख क्युफिट काठ घाटगद्दीमा छ। जङ्गलमा काटिएको काठ उपभोग गर्न नपाएपछि चोरी निकासी मार्फत आएको महँगो काठ प्रयोग गर्नु परेको स्थानीयको गुनासो छ। वरिपरिका जनताहरूले वन जोगाएको हुन्छ र त्यो जोगाए बापत काठहरू, आवश्यक काठहरू लिने कम मूल्यमा आफ्नो उपभोक्ताको दर रेटमा लिन पाउँथे। अहिले बाह्य रूपमा उनीहरूले महँगोमा, जो सरकारी रेटभन्दा पनि महँगोमा
2 नम्बरी काम बढी भइरहेछ अहिले काठको कारणले भन्ने हामीलाई लागेको छ। घाटैले गरेको काठ चाहिँ कुहिरहेछ भने अर्को जङ्गलको तस्करी बढिरहेको हुनाले जनताले महँगो काठ किन्नुपर्ने अवस्था देखिएको छ। थन्किएको काठ मार्फत सङ्कलन हुने राजस्व गुमिरहेको छ। वनबाट वार्षिक 20 करोडसम्म राजस्व सङ्कलन हुँदै आएको कैलालीमा गएको वर्षको राजस्व भने 5 करोड मात्रै छ। अनियमितता र अवैध कटानी नियन्त्रण र संलग्नलाई कारबाहीको विकल्प छैन, तर घाटगद्दीमै खेर गइरहेको काटिएको काठको उचित प्रयोगबारे पनि सोच्ने कि? कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। सरकारले काठ काट्ने, त्यसको ओसार पसार गर्न तथा बिक्री वितरणमा प्रतिबन्ध गरेको सकारात्मक हो, तर काटिएर खेर गइरहेका काठको उचित प्रयोगबारे पनि ध्यान पुगोस्। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. देशैभर अहिले रासायनिक मलको हाहाकार छ। किसान केही किलो पाउने आशमा दिनभर जसो लाइन बस्ने गरेका छन्, तर खेतीका लागि रासायनिक भन्दा राम्रो मानिने प्राङ्गारिक मल भने बिक्री नभएर गोदाममै थन्काउनु परेको छ। पोखरा महानगरपालिका 32 मजुवामा गण्डकी ऊर्जा प्रणालीले गाईबस्तुको गोबर र कुखुराको सुलीबाट प्राङ्गारिक मल उत्पादन गर्छ। त्यो मल बिक्री हुन भने सकेको छैन। करिब 200 टन गोदाममै थन्किएको छ, जसका कारण दैनिक बायोग्यासका साथै 3 देखि 5 टन प्राङ्गारिक मल उत्पादन गर्दै आएको कम्पनीले अहिले उत्पादन घटाएको छ। हामीसँग झन्डै 200 टन जति स्टक छ र डिमान्ड नभएर माग प्राङ्गारिक मलको माग खासै नभएको भएर हाम्रो अहिले उत्पादन पनि हामीले कम गरिरहेको छौँ। र मासिक यो साउन महिनामा हाम्रो झन्डै जम्मा 7-8 टन मात्रै बिकेछ। कम्पनीले प्रति किलो 30 रुपैयाँका दरले मल बेच्ने गरेको छ। प्राङ्गारिक मल प्रयोग गरी उत्पादित कृषि उपज स्वादिलो हुनुका साथै स्वास्थ्यका लागि पनि राम्रो मानिन्छ। सरकारले बजेटमा यसको प्रयोग बढाई अर्गानिक खेतीलाई प्रोत्साहन गर्ने भनेको छ। विदेशबाट आयात गरिने रासायनिक मलमा अनुदानका लागि 11 अर्ब बजेट छुट्याएको सरकारले स्वदेशमै उत्पादन हुने प्राङ्गारिक मलको प्रयोग बढाउन देखिने किसिमको काम भने गरेको छैन। किसानले रासायनिक मल नै प्राथमिकतामा राखेका छन्। रासायनिक मलले झट्टै बढाइदिन्छ, अलि खेतमा धान जुनसुकै बालीलाई पनि अलि हराभरा बनाइदिन्छ। प्रारम्भिक अलि ढिलो बिस्तारै गर्छ, त्यो भएर किसान आत्तिन्छन्। अर्गानिक उत्पादनलाई प्रोत्साहित गर्ने सरकारी नीति हो भने प्राङ्गारिक मलको प्रयोग बढाउनुको विकल्प छैन। यहाँ उत्पादन हुने प्राङ्गारिक मललाई बढावा दिनका लागि सरकारले त्यसलाई प्राथमिकतामा राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। सरकारले प्राङ्गारिक मल उत्पादनमा जोड दिँदै यसका लागि बजेटमै समावेश गरी यसको प्रयोगलाई प्राथमिकतामा राख्नुपर्छ। साथै किसानहरूलाई पनि प्राङ्गारिक मलको प्रयोग बढाउन प्रोत्साहन गर्नु आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष presented by Asian Paints.